देउलाको बाउ एउटी परी स्वर्गबाट आज मात्रै धरतीमा झरी एउटी परी स्वर्गबाट आज मात्रै धरतीमा झरी मनै लोभ्याउने मुटु समाउने मुस्कान छ
जुनले नुहाएकी बिहानी भई उदयकी यौवनमा सुस्तरी टेकेर शर्माएकी जुनले नुहाएकी बिहानी भई उदयकी यौवनमा सुस्तरी टेकेर शर्माएकी फुलकी मितिनियु चरीकी सङ्गिनियु चञ्चल छ निश्चल छ सृष्टिकै श्रृङ्गारु आफ्नै रूप देखेर आफैसँग लजाउने हो एउटी परी स्वर्गबाट आज मात्रै धरतीमा झरी तालको मन्द छाल जस्तै छ उनको चाल सुना झै सुन्दरता न रेशमी उनको कपाल तालको मन्द छाल जस्तै छ उनको चाल सुना झै सुन्दरता न रेशमी उनको कपाल सुन्दरता की रानी सृजना की खानी मन उसको कञ्चन छ झरना कै पानी हाँस्दा मोती खसाउने रूप नै लट्याउने माया नै माया छ तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा माया नै माया छ तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा प्रीति नै प्रीति छ तिम्रो ठाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा सपनाको संसारमा म त भुले नि पिरतीको दुनियाँमा आइपुगे नि ए सपनाको संसारमा म त भुले नि पिरतीको दुनियाँमा आइपुगे नि होस हराउँछ मन रमाउँछ होस हराउँछ मन रमाउँछ तिमी हाँसिदिए हिमाल छै तिमी हाँसिदिए हिमाल छै माया नै माया
मत बाजा बजाई बजाई बेहोली बेहोली पल पल घडी घडी तिम्रै बाटो हेरी सजेको छु तिम्रै निम्ति सोर सिंगार गरी पल पल घडी घडी तिम्रै बाटो हेरी सजेको छु तिम्रै निम्ति सोर सिंगार गरी मुटुको यो ढुकढुकी थामेर बसेकी बेहोली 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 फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु मनको खाली पानामा तिम्रै नाम कोर्नेछु
फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु मनको खाली पाउनमा तिम्रै नाम कोर्नेछु यो जुनीलाई मात्र होइन साथै जन्म मेरी बेहोली आज किन सपनामा छुके जस्तो लाग्दैछ आज किन सपनामा छुके जस्तो लाग्दैछ तिमी मेरो बेहुला अनि म तिम्रै बेहुली बेहुली फोटो आउने गरी अब दादालाई ढोल्नु भयो यति गरेर ढोल्दै गरेर
साथ दियौ भने, तिमीले हात दियौ भने, तिमीले साथ दियौ भने मैले संसार जित्छु। तिमीले हात दियौ भने मैले दुःख भुल्छु। मखमली फुल झै बनोस् माया, बरपीपल झै अमर रहोस् माया। तिमीले साथ दियौ भने मैले संसार जित्छु। तिमीले हात दियौ भने मैले दुःख भुल्छु। मखमली फुल झै बनोस् माया, बरपीपल झै अमर रहोस् माया। चन्द्रसँग चाँदनी झै तिमीसँग म, तिम्रो मनको फुलबारीमा फुलिरहन्छु म। हो चन्द्रसँग चाँदनी झै तिमीसँग म, तिम्रो मनको फुलबारीमा फुलिरहन्छु म। तिमीले बाचा तोड्यौ भने म त जिउँदै मर्छु। तिमीले माया मार्यौ भने म त एक्लै हुन्छु। मखमली फुल झै बनोस् माया, बरपीपल झै अमर रहोस् माया। तिम्रो लागि सारा दुनिया भुल्न सक्छु म। तिम्रो हर सुख दुःखको साथी बन्छु म। हो तिम्रो लागि सारा दुनिया भुल्न सक्छु म। तिम्रो हर सुख दुःखको साथी बन्छु म। तिमीले साथ दियौ भने मैले संसार जित्छु। तिमीले हात दियौ भने मैले दुःख भुल्छु। मखमली फुल झै बनोस् माया, बरपीपल झै अमर रहोस् माया।
हामी छोरी चेलीको कर्म नै यस्तै हुन्छ बा। माइतीको बगैँचामा फुलेर के गर्नु, तर भाग्य भने हामीले अर्काको सङ्घारमा माला बन्ने लिएर आएका हुन्छौँ। शुभ लग्नको बेला हुन लागेको छ। घडीवालाहरू तयार छौ? तयार छौं। कन्यादान लिने दिनेहरू तयार छौ? तयार छन्। स्वस्ति वाचन गर्ने होमादि गर्ने ब्राह्मणहरू तयार छौ? तयार छौं। बाजा गजा बजाउनेहरू तयार छौ? तयार छौं हजुर, तयार छौं। सिरोके कवितेहरू तयार छौ? तयार छौं। बन्दुकेहरू तयार छौ? तयार छौं। कल्स्यौडी माडौली भार बोक्ने ढाल तरबार बोक्नेहरू तयार छौ? तयार छौं। वर कन्या तयार छौ? तयार छन्। लग्नका सम्पूर्ण सामग्रीहरू तयार छन्? सबै छ हजुर, रेडी। उसो भए आजको मिति, महिना, गते, बार, तिथि, नक्षत्र, योग, करण, बेला, मुहूर्त, लग्न, नवंशकमा शुभ लगन बोलौँ त? बोलौँ। घडीको बेला ठिक भयो, भरे घडी डुब्दा घन्टी बजाउनु, शुभ बेला भयो भन्नु। आजको शुभ लग्नको शुभ नवांशक शुभ बेलामा शुभ लगन भयो, शुभ लगन भयो, शुभ लगन भयो।
छ हातमा मनमा के छ है फेरि उहीबाट जाउँ छोडिकन त्यो फेरि 3 पल्ट मनमा के छ है भनना अब यो हात केलाले बोकेर हाल्दैन अधिकार हुन्छ यहाँ यसलाई बन्द गर्नु ल कुनै कताको बस्नु मायाको सारा सरगम वो आज मेरो माया छ आँखामा अनि म टिको लगाइदिएछु अनि त्यहाँबाट सक्यो बिहा हाम्रो काम सक्यो शान्ति प्रियक्षमे लक्ष्मी नमः टिका त अब बिहा वरण गर्दा लाग्छ पुसा तल छोइराख्नु पैसालाई श्री ओम श्रीमद् भगवतो महापुरुषस्य विष्णुराज्ञ प्रवर्तमानस्य सकल जग सृष्टिकारिणो नमो ब्रह्मणोदित्य प्रराधे श्री श्री नगरे विरोधि कृतनाम संवरवि उत्तरायणे मासानां मासोत्तमे सौरेण चानेन फाल्गुन शुक्ले नित्यं परिशं सुप्रभातरे महोदयवोटोत्पन्न स शुक्लैर्माजन्देन शाखातेन भवनि प्रशासनमा सपत्निका मम भन्नु आफू त दुईजनाले अब त्यो कर्म गर्दा दुईजनाले गर्नुपर्छ ल दक्षिणा आयो उतै होला हो त्यहाँ राखेर पूजा गर्नु अनि त्यो अब बिदाईको टिको लगाइदिनुपर्छ एकपल्ट ल पूजा गर्नु ल के अरे बेहुला बेहुली नै पूजा गर्ने दुईजनाले एक्लै गर्ने होइन अब त्यो गर्दै दियो हिरण्य गर्भस्थं हेन बीजं निभावसोऽनन्त पुण्यप्रदा अत शान्ति प्रियक्षमे लक्ष्मी नमः यहाँ चाहिँ भइहाल्दै अस्ति त टिक्नु चाहिँ मलाई टिको लाग्नु नमो ब्रह्मण्य देवाय अब दान दक्षिणा गर्न सिकाएको यो गृहस्थी भइरहेको थियो हरि ओम तत्सतम मध्य श्रीमद् भगवतो महापुरुषस्य विष्णुराज्ञ प्रवर्तमानस्य सकल जग सृष्टिकारिणो ब्रह्मणोदित्य प्रराधे श्रीशेषवारः कल्पे वैवस्वत मन्वान्तरे अष्टाविंशतितमे शते त्रेताद्वादशान्तर्गते कोशी अञ्चले मोरमण्डलान्तर्गत महाभावकः श्री प्रण आशीष शर्मा समर्पयामः छोड देन न तो दुनो उठाउँ दुईजनाले यसो छोरा स्वस्ति कोदात् कामे सत्य प्रतिगृह्णातः भारते प्रतदेशे वर्धन्तां बन्धुवर्गा सबलनिपुगण
सम्झना आज लानी हो बाबा तिम्री छोरी आज टाढा जानी हो आमा तिम्री छोरी आज टाढा जानी हो अर्केलाई थमायो ताते ताते गराउँदै
अर्कैलाई थमायौ। तिमी नै हौ मेरो मुटु, तिमी नै हौ जीता, तिमी नै हौ मेरो मुटु, तिमी नै हौ जीता। माइती घर छाड्नै पर्ने यो संसारको रीत, माइती घर छाड्नै पर्ने यो संसारको रीत। हाँस्दै हाँस्दै जाऊ छोरी, माइती घर आँगन छोरी। सानो संसार मायाको फुला जिउनलाई सार, तिम्रो मेरो माया जीवन सजाउला। हाम्रो पछि रहनेछ निशानी भई सारा। चेलीबेटी बनाउनु मलाई साह्रो अघि नै कतिवटा डर लाग्छ। तारा
आशीर्वाद दिनु पर्यो मेरो नातिलाई ल हैन जीवनमा सबैले नपरे कष्ट नलागो रङको छाया गरेर जिन्दगी बितोस् मेरो अगाडिपट्टि
हाँस्ने साथै मिल्ने मेरो आफ्नो मान्छे होस् सँगै हाँस्ने साथै मिल्ने मेरो आफ्नो मान्छे होस् आऊ आऊ अङ्गालोमा दुनिया सारा भुलेर दुनिया सारा भुलेर पुरा भयो सपना मेरो आकाशबाट जुन जस्तै एउटी परी ल्याए है आकाशबाट जुन जस्तै एउटी परी ल्याए है आऊ आऊ अङ्गालोमा दुनिया सारा भुलेर दुनिया सारा भुलेर पुरा भयो सपना मेरो तिमी नै हो जीवन मेरो पुरा भयो सपना मेरो तिमी नै हो जीवन मेरो आऊ आऊ अङ्गालोमा दुनिया सारा भुलेर दुनिया सारा भुलेर आऊ आऊ अङ्गालोमा दुनिया सारा भुलेर दुनिया सारा भुलेर पुरा भयो सपना मेरो Hãy subscribe cho kênh Ghiền Mì Gõ để không bỏ lỡ những video hấp dẫn.
यता पनि हेर ल भान्जा यता पनि हेर न लाइक ढुकढुकियो नहुँदा तिम्रो साथ एकछिन तिमीलाई नपाउँदा नि रोकिन्छ होला सास टोलाइरहु भन्छ मेरो आँखा के माया यही हो तिमीलाई बोलाइरहु भन्छ मेरो आँखा के माया यही हो मन बुझाउने कसरी मान्दैन हाल दिलको बताउन जान्दैन लुकाएर तिम्रो माया मुटुमा सामु आउँदा केही भन्दैन भाग्य मनै तिमी छौ कि तिमी मेरै निम्ति हौ कि परिस्थिति यस्तै बन्छ इजिला कतै नटुङ्गिए हुन्थ्यो यो बाटो पिरातीको यही कतै अल्झिरहे हुन्थ्यो यो धरती यो आकाश यो बादल यात्रा जिन्दगीको भाबीले कोरेको हुन्छ भन्छन् जोडी सबको जानम भरको सम्झी डर लाग्छ कतै छुट्ला अनि टुट्ला शून्यतामै बिलाइ जाला हुन्छौ कि अपुरो सिन्दुर छरी सिउँदो भरी आफ्नै बनाउला जुग जुग बाँचिरहने हर लोकले सम्झिरहने कथा रचाउला
जिउने सँगै मर्ने चाह हुँदो रहेछ सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ माया गर्न थालेपछि थाहा हुँदो रहेछ सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ माया गर्न थालेपछि थाहा हुँदो रहेछ मुटु झिके तिमीलाई नै दिउँ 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 जस्तै लाग्छ तिम्रो मनसँग यो मन सिउ सिउ
बसमा कहाँ हुँदो रहेछ माया गर्न थालेपछि थाहा हुँदो रहेछ तिमीलाई यस्तो हुन्छ हुँदैन मायाले मन छुन्छ छुँदैन केही पल टाढा भए देखु देखु हुन्छ हुँदैन सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ माया गर्न थालेपछि थाहा हुँदो रहेछ हिजोसम्म एक्लै थिए एक्लै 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 बित्थे दिन पिरो पर्छ आज मलाई तिमी टाढा टाढा हुँदा एकैछिन तिमी भए जिन्दगानी नयाँ हुँदो रहेछ माया गर्न थालेपछि थाहा हुँदो रहेछ तिमीलाई यस्तो हुन्छ हुँदैन मायाले मन छुन्छ छुँदैन केही पल टाढा हुँदा तिम्रो मन रुन्छ रुँदैन सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ माया गर्न थालेपछि थाहा हुँदो रहेछ सँग माया कलाउने भइगयो भइगयो तिमीसँग किन कहाँ अप्ठ्यारो भयो अगाडि सासु बुवाले खोज्नु पर्यो एउटा सुपारी भइहाल्छ छोपिएन सासुले भेटिहाल्नु अलिक छिटो छिटो डलर कहाँ त्यसरी कुद्छ सिधै गइरहेछ यता ल्याएको बिचमा थियो डलर हो दुई हातले खोजाले फटाफटी 1 घण्टा लाएर खोज धुलोले उला ख्याख्या भइसक्यो सब आउँछ दिदी डलर पनि लाग्छ तपाईँ भेटिन्छ त एउटा दुई सासुलाई पनि एलर्जी बुहारीलाई पनि एलर्जी अनि कहाँ भयो सासुलाई राखेका थिएनन् त्यो त्यो डलर थियो हाम्रो सानो डलर छ हामीले सगाउनु सगाउँदैन है के खोज्या डलर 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 भेट्दैन अब त फेरि भर न हाम्रो पाला त भेटेको थियो त होइन यो पाला नि भेटिन्थ्यो अब यस्तो जाँदा त म ठुलो डलर ल्याउँथे नि अलिक सानो थियो क्या डलर त्यही त डलर भेट्नै पर्छ भन्ने नि चर्चो हजुर उ यहाँ टल्छ नि यो माथि टल्छ त नानी हो त्यहाँ हो त्यो बेहुलीका के टल्केको थियो त्यो धानको नि त थेसरको पराल टल्केको जस्तो लाग्यो मलाई चाहिँ यही हाल्दा हुन्छ अब लु भर्नु त फेरि भर्दा त्यही त हो उठाउ त तिमीले त खेल त त्यसरी अलिअलि गर्दै लगाउँदा त डलर पनि भेटिन्छ अब यो धान चाहिँ ल्याएर बेहुलीले भगानीमा एकपल्ट भयो नि त घोप्च्याउनु पनि एकपल्ट त हुँदैछ 3 पल्ट पो हो 3 पल्ट पो हो अब त्यो पैसा त हुँदैछ नि आमा नाङ्लाको हुँदै भन्दै दुई छ त भन्नु दुईटिले त यादले भर अब
यो पैसा नै हो त्यस्तै देखेँ होइन मैले पनि अघि त्यस्तै देखेँ अचम्मको पैसा होइन लक्ष्मी बस्नुको झन् राम्रो भयो म त टोलर नभएर त्यो राखेको होला भनेर डल्लै राख्नु अब चाहिँ त पुरेर गइजाले घोप्याउनु सानो भएको गप्पै घोप्याउनु खोपिनु गयो लु खोज्नु अब कसले भेटिहाल्छ नि यत्रो दानो यहाँ थियो भनेर नक्सा सधैँ भेटिहाल हो आफूले बोक्ने काटिया दिने हो त आफ्नै सासू आफ्नै बुहारी होइन सम्बन्ध त त्यही हो त सासू तपाईँलाई थाहा छैन जस्तो नानीमा के हालेर त्यो धुलोले भयो क्या औडी हालेर त्यहाँ भेटाउनु पर्ने अवस्था हो बराबर अब वर्षैगाची गर्छ टेक्न पनि लाउँदैन नि केही वर्षैगाची गर्छ सासूले मात्रै गर्छ अन्न टेक्ने हो लक्ष्मी टेक्ने हो भन्छ केही पनि आउँदैन त्यो पनि राम्रो ल अब खेत पोखे त भयो नि हैन अब एक पोख्छ हुन्छ त्यो बाहिर आउँदै गर्नुपर्छ गप्पै गोप्या हो तयारी गरेनन् हो त्यही गर्न लगाएन लु भगानीमा हाल्न लाउनु अनि भयो बेहुलाले देउलीको लागि जा कति मान्छे गर्छन् केही गर्नुपर्छ उसैलाई दिएको उसैलाई बुहारीलाई केही गर्दैनन् सासूले पनि आरती गरेर भित्र हिँड्छन् धान लगेर लु पछि धान लगेर तपाईहरुलाई चिनेको छ मलाई नजिस्काउनु छ यहाँ रेकर्ड पालेर हुर्काका मैले चार भाइ हुन् छोरा एउटी छोरी त्यति नै मेरो धेरै छैन नाति नातिना कसको बिहे आज नातिको नि ठुला नातिको कुन छोराको जेठा छोराको जेठै छोरो कहाँ बस्छ छोरा अनि यही हो नि घर होइन उ चाहिँ कहीँ बस्छ कि नाति विदेश गएको छ विदेशमा छ नि विदेशमा इङ्ल्यान्डमा बस्छ फिनल्यान्डमा पठाएको पोरपोर पढ्न गयो अरे पास भयो अरे अनि कतिजना छोरा तपाईँको 4 भाइ छोरा एउटी छोरी छोराहरू कहाँ छन् त यही छ नि वरिपरि यही छन् एउटा त्यो मूल घरमा छ माइलो छोरो रमाइलोमा छ कान्छो छोरो बिर्तमा छ छोरीलाई उहाँ दिएको छ तपाईँको कति सालमा बिहा भएको कति सालमा भयो कति साल छैन कति साले भन्दिनु तपाईँ कति साले 2 साले 13 वर्षमा बिहे गरेको अनि 12 वर्ष कहाँ पहाडमै होला नि पहाडमै मजुवा खोटाङ दिक्तेल मजुवा कति सालमा यहाँ मधेस चढ्नु भएको 24 सालमा 24 सालदेखि यहीँ हुनुहुन्छ यही छु म गएको छैन यही जम्मा तपाईको बेलाको बिहे र अहिले नातिको बिहेमा कति फरक छ नातिको बिहेमा फरक छैन हाम्रो बिहेमा के छ टिकट लगाएर रातिको आएर बेलुका साँझ गरेर ल्याएको अहिलेको बिहे बेग्लै हुन्छ बत्तेर पकाउँथे बाहुन लाउँथे सबै थोक लिएर जान्थे अहिले केही गर्दैनन् के र सर अहिले त यही फोटा खिच्यो अहिले राम्रो रहेछ धेरै परिवर्तन भएछ भयो त नि अब पनि हुँदैन अनि यो नाति पहिला डोलीमा लान्थे अहिले गाडी घोडा लान्छन् नाति विदेश जान्छु भन्नु र काठमाडौँबाट आयो पढेर अनि के अरे बाउ त्यो विदेशमा थियो अनि पैसा खोजी वरि सबै थोकको हालिदिएको तेरि बुढिआमाले पैसा लिएर पठाउँदैन भनेर मैले 18 लाख रुपियाँ धलौटा गरेर 7 लाख खान पठाएको मेरो नाति यो नातिको है आजका बेहुलाको त्यति गरेर मैले पढाएको नाति तपाईलाई हजुरआमा भन्छ होला नि त उले भन्छन् मलाई कुनैले छोराले पनि भनेको छैन के त्यो मिथे इष्टमित्रले पनि भनेको छैन म 24 सालमा आएर यही ठाउँमा बसेको अन्त छैन खुसी हुनुहुन्छ म त खुसी छु छोराहरुसँग छोरी नातिना कतिजना नाति नातिना भए जम्मा कान्छा छोराका दौडा छन् साइला छोराका दौडा छन् माइला छोराका दौडी छोरी छन् कान्छाका छोरा र छोरी छन् पनाथेनी पनि छन् छैनन् छोरा छोरीका दौडा छोरा छन् अधिकारीले दिएको
यस्तै छ मेरा 24 सालमा आएर बसेको यही छ लामो यही छ यही गर यहाँबाट लेन्स गर्न मिल्छ कुन पाउ मधुसूदन परजुली भन्नु परजुली छ कति वर्षको उमेर हुँदा बिहा भएको तपाईँको अरे 11 वर्ष 12 वर्ष लागेको थियो फागुनमा भइरहेको कान्ते छोरा छेउमा बस्यो भन्नु 12 वर्षको हुँदा बिहे गरेर सुरु घरमै बस्नुभयो कि त्यति बेला त माइत साइत पनि राख्थ्यो अरे नि माइतमा पनि 3 वर्ष बस्यो 3 वर्ष सायद हेरेर साहित्यबाट आएँ अनि आउँदै जाँदै मेरो भाइहरू थिएनन् सबै खसे मैले बाबुलाई पनि हेर्नुपर्ने थियो आमा खस्नुभयो मेरो पनि अनि तर मैले बारी सबै गरेँ बुइनी पनि छ मेरो त्यहाँ मैले बिहे गरिदिएको छु स्कुल अनि बुवा चाहिँ कति सालमा खस्नुभयो तपाईँको श्रीमान त जेठो छोरो 24 साल भदौ टिका जना लाउने पूर्णिमाका द्वितीय दिनको अनि 9 पुगेर 10 लाग्यो त्यो वर्ष अनि पुर्सामा बुवा खस्नु भएको यिन मसिना थिए त्यहाँदेखि तपाईँले एक्लै सङ्घर्ष गर्नुभयो गरेँ 24 सालदेखि अहिलेसम्म ऊ त्यो अलिदेखि उता जग्गा थियो यो जब मैले जोडेको यहाँदेखि फेरि केही भन्नु छ तपाईँलाई अहिले कि कुनै त्यस्तो छोराछोरीले काहीँ लग्दै हुन्थ्यो लग्यो भने लगिहाल्छन् होइन तपाईँलाई इच्छा हुन्छ नि कतै घुमाउन लग्दै हुन्थ्यो मनको इच्छा छ भने भन्नु जानुपर्छ नि कतै डुल्न केही छ तपाईँलाई त्यस्तो भने अब डुल्दै आउँदै गर्नुपर्छ हेर्नुपर्छ धर्म कर्म जाने इच्छा छ भने त्यस्तो भन्यो भने लग्ने त्यो सोध्नु भएको त्यस्तो होइन मलाई योसम्म इच्छा थियो भन्नु अब इच्छा बस्नु खानु जानुपर्छ नि कतै काठमाडौँ पुगेर आइगएँ दुलार ल्याइहाल्यो छोराले यही नातिले काठमाडौँ पनि डुलेकी छु उता पनि गइरहेको छु अब होइन अरूतिर यतै कुनै नेपालै पनि डुलिराखेको छु घुमिराखेको छु खुसी हुनुहुन्छ परिवारसँग मलाई मेरा परिवारमा नाता नालामा मलाई काहीँ दुःख हिसाब छैन गर्दिनँ मैले कसैसँग यो ठाउँमा आएर 24 सालमा बसेकी छु चैनपुर 13 ठाउँ संसारका मान्छे छन् तर म अहिले कुनै दिन मलाई यस्ती भनेको छैन कसैले छुची छे भनेको छैन उनले यी छोराछोरी कसैले 9 वर्षको जेठो छोरो लागेको पुष्पमानी बाउ खसेपछि यी कस्तो थिए बल्टङ हुर्काएर बसिन् यिनले यत्रो व्यवहार गरिन् भनेर कान छोरीको बिहे पनि अधिकारीलाई दिएको छु छोरी 2 भाइ नाति छन् छोरी चाहिँ कहाँ बिहे भयो के पो भन्छ न त्यसलाई क्याम्पा अधिकारीलाई दिएको बाबुराम अधिकारीलाई दिएको किन हाँसेको ल यो भने पो चल्छ त काम आफैले के भयो भने के गराउँदै हुन्छ यही छोरी ल छोरी पनि खिचिदिनु नि त अघि 3 जना यस्तो ठ्याक्कै पुरो बुझलाई जतन गरिराख तिम्रो जवानी पुरो बुझलाई चोखे लाग्ला है जतन गरिराख तिम्रो जवानी कतिजना छोरा तपाईँको 2 जना छोरा छोरी छोरी छैन कति सालमा बिहे भएको तपाईँको मेरो बिहे भनेको 47 साल माघ 22 गते 47 सालदेखि तपाईँ यहीँ हुनुहुन्छ कि कतै पाहाडतिर यहीँ बिहे भएको तपाईँ आज यही ठाउँबाट छोराको बिहे गर्दा कस्तो लाग्छ एकदम खुसी लागेको छ मेरा छोरा बुहारीलाई धेरै धेरै धन्यवाद उनीहरूको दाम्पत्य जीवन एकदम सुखमय होस् भगवानले रक्षा गर्नु मेरा छोरा बुहारीलाई यही नै मेरो आज नै सबभन्दा मेरो खुसीको दिन यही ठाउँमा तपाईँ पनि बेहुली भएर आउनु भएको थियो आज तपाईँले बुहारी ल्याउनु भयो हजुर यही ठाउँमा म पनि आज बेहुली भएर आइरहेको थिएँ कति वर्ष पछाडि बेहुली बुहारी ल्याउनु पाउनु भयो 49 सालबाट गर्नु पर्यो कति 26 49 साल माघ 22 गते म बेहुली भएर भित्रिएको थिएँ 47 साल माघ 22 गते मेरी बुहारी चाहिँ मैले कति सालमा भित्राएँ भने 75 साल
फागुन 24 गते 23 गते हजुर 24 गते चाहिँ मेरो छोरालाई बुहारी लिएर भित्र आएँ आज। केही छ खुसी, कतिको खुसी हुनुहुन्छ? एकदम खुसी छु। केही छ तपाईँले भन्नुपर्ने कसैलाई, छोरा बुहारीलाई, आफन्तजनमा, पाहुना पासालाई? मेरा छोरा बुहारीको दाम्पत्य जीवन एकदम सुखमय बितोस्। अनि मेरा सबै आउने आगन्तुक इष्टमित्रहरूलाई स्वागतम, धेरै धेरै धन्यवाद उहाँहरूलाई। यसै सन्दर्भमा मेरो एकजना दाई बढी भएको छोराको पनि आज बिहे जुटेको हुँदा उहाँहरू चाहिँ उपस्थित नहुनु भएको म धेरै दुःखी छु। अरू सबैमा म धेरै खुसी छु। मेरा बुवा आमा, मेरा इष्टमित्र, माइजू मामा, मेरा भाइ बुहारीहरू सबैजना उपस्थित भए म धेरै खुसी छु। मेरो उहाँ आमा, मलाई जन्म दिने मेरी आमा। तपाईँको चाहिँ बिहा कति सालमा भएको थियो? मेरो 28 सालमा बिहा भएको हो। 28 साल फागुन 22 गते हो। अनि छोरीको मेरी छोरी चाहिँ 29 साल मङ्सिर 8 गते जन्मेकी हो। विवाह यो जेठी छोरी हो मेरो। र 3 भाइ, पहिलेको छोरी अनि दोस्रो छोरी छ। अनि 3 भाइ मेरा छोरा। आजको बिहे तपाईँको नातिको? मेरो नातिको बाबु। कति हर्ष छ, मलाई हर्षका आँसु पनि आए। मेरा माइला छोरा बुहारी अस्ट्रेलियामा छन्, एकछिन त्यहाँ हेरेँ भिडियोबाट। अनि म धेरै खुसी छु। मेरा नातिहरू अस्ति बोकेर नचाएको अहिले बेहुलो भएर बेहुली लिएर आयो, भित्री आयौँ। हामी खुसी छौँ सबैजना। भगवान्ले रक्षा गर्नु, पार्टी मेरा देवीले मेरा शाखा सन्तान सबैलाई रक्षा गर्नुहुन्छ। रक्षा गर्नु पनि भएको छ, रक्षा गर्नुहुन्छ। रक्षा भइरहेकै छ। मैले भने जस्तै छोरा पाएको छ, भने जस्तै नाति छन्, छोराछोरी मेरा सही मार्गमा हिँडेका छन्। मलाई सन्तोष छ अहिलेसम्म भगवान्को कृपाले। पाहुना पाखाहरू सबैलाई आगन्तुक मेरा सबै पाहुना पाखा इष्टमित्र सबैजनालाई स्वागतम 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 स्वागतम। चौरी पर गला, चौरी पर गला।
अपरेटरलाई खेदाउ न Bye.